साथीहरु मैले यो भिडियो चाहिँ रेकर्ड गरिसकेको छैन यो भिडियोमा लास्टमा गर्ने बेलामा चाहिँ मैले 18 मिनेट भन्दा बढीको भिडियो भएछ हैन त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन खोजेको अब मैले चाहिँ यो अझ भन्दा 1 महिना अगाडि होला अगस्त 13 मा चाहिँ हैन यो नेप्सेको प्रेडिक्सन गरेर पोस्ट गरेको थिएँ हैन नेप्से स्टक प्रेडिक्सन सेप्टेम्बर 21 भने मैले पोस्ट गरेको थिएँ हैन यो चाहिँ मार्केट जसरी मुभ हुनु पर्थ्यो त्यसरी मुभ भयो भने चाहिँ यसरी आउन सक्छ भने मैले चाहिँ एक्सपेक्ट के गरेको थिएँ भने यसमा चाहिँ 3350 देखि 3400 मा चाहिँ आयो भने हैन मार्केट चाहिँ 3000 त्यसपछि चाहिँ यदि यहीबाट चाहिँ डाउन गयो भने चाहिँ 2750 सम्म चाहिँ आउन सक्छ भनेको थिएँ हैन तर यो मार्केट यतिखेर चाहिँ हैन सबै कुरा मिलेन तर डेट नमिले पनि हैन मार्केट चाहिँ यसरी मुभ भएको देखिन्छ र तपाईले डेट हेर्नुहुन्छ भने यो तर्क छ नि यो तर्क चाहिँ हैन यो माथिको यो जुन निलो लाइनको छ यो चाहिँ 3400 पुग्यो भने चाहिँ यहाँ आउन सक्छ हैन र यदि चाहिँ यतैबाट झर्यो भने चाहिँ हैन यो 2700 कतिसम्म चाहिँ पुग्न सक्छ भन्ने मैले गरेको थिएँ हैन प्रेडिक्सन चाहिँ यो 1 महिना 6 हप्ता पहिला हो यो चाहिँ तपाईले यो उसलाई हेर्नु होला एक्चुअली त्यसपछि मैले अरु चारवटा भिडियो के पोस्ट गरेछु यो पोस्टहरु पनि तपाईले हेर्नु होला हेरेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ हैन के बुझ्नु भयो भने के बुझ्नु भयो र के बुझ्नु भएन हैन र बाकी चाहिँ मैले भिडियो चाहिँ फुल बनाइसकेको छु भिडियोलाई अन्तिमसम्म हेर्नु होला नबिर्सी गएर तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ ओके देन थ्यांक यू हेलो साथीहरु वाइ नेपाली युट्युब च्यानलमा स्वागत छ आजको भिडियोमा चाहिँ हामी यो नेप्सेको चाहिँ डाउन मोमेन्ट चाहिँ एकदमै स्ट्रङ देखिन्छ हैन आजको मार्केटमा चाहिँ हामीले सबै इन्डेक्सहरुको एकचोटी फेरि पनि पहिला हामीले जुन गरेको थियौं त्यसको चाहिँ फेरि पनि एकचोटी चेक गर्ने छौं र आज चाहिँ मार्केट लगभग 70-75 पोइन्टले चाहिँ तल झरेको छैन आजको मार्केट हेर्दाखेरि आज चाहिँ मन्डे हो सेप्टेम्बर 27 हजुर त्यसपछि आज चाहिँ को मार्केट हेर्दाखेरि चाहिँ एकदमै मोमेन्टम एकदम स्ट्रङ डाउन देखिन्छ हैन र साथै सबैभन्दा पहिला चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ तपाई चाहिँ नयाँ हुनुहुन्छ भने वाइ नेपाल युट्युब च्यानलमा स्वागत छ हामीले चाहिँ स्टकहरुको चाहिँ एनालाइसिस गर्ने कामहरु गर्छौं हैन गर्छौं र अस्ति मैले यो 4 दिन भयो हैन तपाईले यो स्टक हेर्नुभयो भने मैले जुन कुरा गरेको थिएँ हैन र आजको मार्केट हेर्दाखेरि त्यसै नै गएको देखिन्छ र तपाईले एकचोटी त्यसमा हेर्नु भएको छैन भने एकचोटी यो भिडियो हेर्नु होला त्यसपछि नेप्सेमा चाहिँ के हुन सक्छ मैले त्यतिखेर भनेको थिएँ र यो अहिले हेर्नु भन्दा अगाडि चाहिँ तपाई चाहिँ अलिकति फुर्सद हुन्छ भने अरु यो अल इन्डेक्सहरुको पनि हेर्न सक्नुहुनेछ र मैले यो चाहिँ किन भन्दै छु भने यो मैले लगभग 8-9 वटा भिडियो छैन तपाईले यो हेर्नु भने बुझ्नुहुन्छ र यो चाहिँ जस्तो हाम्रो नेप्सेमा चाहिँ एउटा चाहिँ हैन एउटा सब इन्डेक्सको चाहिँ मोमेन्ट एकदम स्ट्रङ एउटा डाउन भयो नि हैन माथि जाने भए पनि स्ट्रङ हुँदाखेरि सबै स्टकहरु चाहिँ तानेर चाहिँ हैन तल आउने देखिन्छ र सबभन्दा पहिला चाहिँ हैन त्यो बुझ्दा हुन्छ र अर्को कुरा भनेको चाहिँ हामीलाई अहिले चाहिँ हैन यो न्यूजहरुले फन्डामेन्टल न्यूजहरुले पनि एकदमै स्ट्रङ चाहिँ काम गरिरहेको देखिन्छ हैन सबभन्दा पहिला चाहिँ तपाईले यो भिडियो हेर्नुस् हैन त्यसपछि यो अहिले आजको नेप्सेमा के हुँदैछ त्यो हेर्नु होला र आज चाहिँ मैले न्यूज किन भनेको भन्दाखेरि चाहिँ हैन जस्तो हामीलाई चाहिँ अब मार्केटमा चाहिँ सेन्टिमेन्ट धेरै हुन्छ हैन कसैको टाउको दुख्यो कसैको खुट्टा दुख्यो त्यसले केही फरक पर्दैन फ्याक्ट चाहिँ के हो त्यो त्यसमा भर पर्छ जस्तो जसले जे भने पनि हैन नेपालको चाहिँ सेन्ट्रल बैंक भनेको चाहिँ एकदमै किङ नै भन्नुपर्छ यो मार्केटमा चाहिँ उसको चाहिँ मनी सप्लाई देखि लिएर सबै कुरा चाहिँ उसको अन्डरमा हुन्छ भनेपछि हामीले मेन फोकस गर्नुपर्ने कुरा चाहिँ केमा देखिन्छ भने जस्तो मैले अस्तिको भिडियोमा पनि मैले न्यूज हालेको थिएँ होला नि सायद हेर्नु होला र आजको चाहिँ तपाईले यो न्यूज चाहिँ पढ्न सक्नुहुन्छ जस्तो यो अस्तिको न्यूज हो तर यो न्यूजले चाहिँ कति इफेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीले मार्केटबाट देख्न सक्छौं र बैंकिङ प्रणालीमा चाहिँ तरलता प्रभाव हुँदै भनेको चाहिँ जस्तो बैंकिङ सिस्टममा चाहिँ अहिले पुँजीको चाहिँ हैन कम भएको कारणले गर्दाखेरि पनि यो भन्ने चाहिँ कुरा छ हैन र अब यसपछि चाहिँ बैंक के सेन्ट्रल बैंकले राष्ट्र बैंकले चाहिँ यो जुन विभिन्न वर्गहरूको बैंकहरुलाई चाहिँ यो चाहिँ दिने भन्ने छ हैन रिपो यहाँ देख्न सक्नुहुन्छ पब्लिक डेट म्यानेजमेन्ट डिपार्टमेन्ट भन्ने छैन यो चाहिँ अलि तपाईले बुझ्नुहुन्न भने चाहिँ मैले तपाईले यो भिडियो हेर्नु होला हैन यो वाल स्ट्रिट जर्नलले उयो गरेको के भन्छ पोस्ट गरेको छ 2019 मा यो चाहिँ कसरी काम गर्छ भन्ने कुरा छैन अनि तपाईले बुझ्नु
तपाईँ भेटाउनु भयो भने कमेन्ट गर्नु म लिङ्क दिइदिन्छु होइन। र अर्को चाहिँ तपाईँलाई अब यो भन्दा अगाडि चाहिँ के कारणले चाहिँ होइन मार्केट त्यसरी झऱ्यो होइन, तपाईँले पनि ओपिनियन दिन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र यो यसको लिङ्क चाहिँ तपाईँले पाउनु भएन भने म कमेन्ट गर्नुहोस्, म लिङ्क दिइदिन्छु। र आजको मार्केट हेर्दाखेरि चाहिँ 73%ले के अरे पोइन्टले चाहिँ तल झरेको छ आज होइन। र मैले अस्ति नै भन्दै थिएँ तपाईँलाई यो मुभमेन्टले हेर्दाखेरि चाहिँ हामीले एकदमै डाउन स्ट्रङ मुभमेन्ट देखिएको छ। तर बाउन्स देखे पनि यो खासै बाउन्स होइन, तर यो तलतिर जाने रियाक्सन मात्र हो भनेर भनेको थिएँ होइन, यो भिडियो हेर्नु होला। र यो न्युजहरू चाहिँ किन स्ट्रङ छ भनेको भन्दाखेरि चाहिँ होइन, जस्तो अहिले चाहिँ यो सेयर मार्केटमा चाहिँ अब मिलाएर सबैले यसो के भन्छ भित्रै चाहिँ उयो गरेर चाहिँ मार्केट तलतिर तान्यो होइन। मार्केट जसरी चल्नु पर्थ्यो होइन त्यसरी चलेन भन्ने चाहिँ न्युजहरू छ होइन। त्यसपछि के एग्रिमेन्टहरू भएको थियो होइन, त्यो सबै कुरा आइसकेपछि पनि मार्केट यसरी आउँदाखेरि चाहिँ होइन यो मेन प्रब्लम चाहिँ होइन यो हामीलाई कसैलाई के भन्छ यो चित्त बुझ्यो होइन। त्यसमा पर्ने भन्दाखेरि पनि हामीले चाहिँ के कुरोमा याद गर्नुपर्छ भने सेन्ट्रल ब्याङ्कले चाहिँ होइन नियमहरू के ल्याउँदैछ यसले चाहिँ प्रभाव गर्ने गर्छ। जस्तो अहिले चाहिँ यो 30 अर्बको रिपोर्ट जारी गर्दै राष्ट्र ब्याङ्क भनेको जुन मैले तपाईँको भिडियो देखाएँ त्यसमा गएर हेर्नु होला। यो आइसकेपछि के हुन्छ भने यो जुन राष्ट्र ब्याङ्कले दिने भन्ने पैसा छ होइन अर्बको 30 अर्बको चाहिँ कुन ब्याङ्कले कसरी पाउँछ भन्ने चाहिँ होइन अहिले यसमा न्युज छ। र यो तरलता चाहिँ होइन यो जुन विभिन्न वर्गहरूको ब्याङ्कहरूमा चाहिँ जान चाहिँ कति टाइम लाग्छ होइन। त्यो कारणले त्यो पनि एउटा हो, किनभने अहिले मार्केट हेर्दाखेरि डाउन छ होइन, कति टाइम लाग्छ यो चाहिँ राष्ट्र ब्याङ्कबाट चाहिँ यो ब्याङ्कहरूमा दिनलाई होइन, टाइम कति लाग्छ के हो सबै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन मार्केट पोजिटिभ मुभ हुनको लागि चाहिँ। र अर्को भनेको चाहिँ यो अहिले चाहिँ म तपाईँलाई यो 3वटा न्युज हो, तपाईँले 3वटा न्युज होइन यो न्युजहरू चाहिँ यो नेप्से अल्फाको उसमा जानु म नत्र भए यसको लिङ्क दिइदिन्छु। र आजको हेर्दाखेरि चाहिँ यसरी यो मार्केट घटेको देखिन्छ। र अहिले चाहिँ म तपाईँलाई यो म लगइन गर्छु होइन, त्यसपछि मैले पहिला नै एनालाइसिस गरेको कुराहरू चाहिँ तपाईँलाई देखाउन चाहन्छु होइन। मैले चाहिँ अघि पहिलाको भिडियोहरूमा नि के भन्दै थिएँ भने तपाईँलाई यो न्युजहरू चाहिँ तपाईँले पाउनु भएन भने म चाहिँ के गर्छु भने यसलाई कमेन्ट गरेर पिन गरिदिन्छु, त्यहाँबाट तपाईँले हेर्नु होला। यसलाई चाहिँ के गरिदिन्छु भने हाम्रो चाहिँ मेन न्युज यो हो, यो चाहिँ होइन यसलाई बन्द गरिदिउँ। ओके, मेरो पहिलाको भिडियोहरू होइन म तपाईँले हेर्नुभयो भने मैले चाहिँ अब एकचोटि भिडियो बनाइसकेपछि फेरि पनि एकचोटि के हुँदैछ चेक गर्ने गर्छु होइन। त्यतिखेर चाहिँ के भनेको थियो भने अहिलेको मार्केट हेर्दाखेरि चाहिँ जुन यसको मार्केट मुभमेन्ट छैन जसरी मुभ गरिरहेको त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ हाइड्रो पावर होइन त्यस मेन भनेको चाहिँ फाइनेन्स र त्यसपछि डेभलपमेन्ट ब्याङ्क चाहिँ होइन करेक्सन हुने जस्तो देखिन्छ भनेर मैले तपाईँलाई भनेको थिएन। तपाईँले यो भिडियोमा हेर्नु होला, त्यो अघिल्लो भिडियोहरूमा हेर्नुहोस् होइन। मैले चाहिँ त्यतिखेर भनेको थिएँ र जसरी मार्केट चाहिँ यो मुभ भइरहेको छ यो चाहिँ अझै तल आउँछ जस्तो देखिन्छ होइन। र यो चाहिँ फाइनेन्सको भयो होइन। र नेप्सेको यो चाहिँ हेर्दाखेरि चाहिँ जस्तो पहिला यसको नेप्सेको चाहिँ इन्डेक्स हेरौँ, त्यसपछि चाहिँ सब इन्डेक्सहरू हेर्दाखेरि अलिक बुझिन्छ। हजुर हामीले यसरी हेऱ्यो भने चाहिँ होइन यहाँ चाहिँ के देखिन्छ भने यसलाई सानो गरौँ, जस्तो यो मार्केटलाई हेर्दाखेरि चाहिँ नेप्सेले चाहिँ होइन अहिले पनि के देखिन्छ भने यो डाउन मोमेन्टम चाहिँ स्ट्रङ अझै पनि एकदम स्ट्रङ छ होइन। यदि यो मार्केट चाहिँ अझै डाउन आयो भने चाहिँ होइन तपाईँले चाहिँ होइन मैले भन्नुपर्दाखेरि चाहिँ 2600 नै टार्गेट देखिन्छ यो मोमेन्टलाई हेर्दाखेरि चाहिँ। अझै पनि एक दुईचोटि चाहिँ होइन एक दुईवटा क्यान्डल चाहिँ बाउन्स हुने सम्भावना छ। त्यसपछि यो मैले चाहिँ एकदम विश्वास गर्ने हो भने चाहिँ यो 2600 नै आउँछ जस्तो लाग्छ यो नेप्सेको यो इन्डेक्स हेर्दाखेरि चाहिँ। र यसको लागि चाहिँ हामीले कन्फर्मेसन लिनको लागि चाहिँ होइन के गर्नुपर्ने हुन्छ भने सब इन्डेक्सहरू हेर्नुपर्ने हुन्छ। सब इन्डेक्समा चाहिँ होइन अरू सब इन्डेक्सहरू चाहिँ करेक्सन भइसकेको छ होइन, एकदमै लोएस्ट उसमा पुगिसकेको छ। र यो के अरे फाइनेन्स र होइन मैले नेगेटिभ बोलेको होइन होइन, फाइनेन्स र जसरी यो कमर्सियल ब्याङ्किङ तल आयो त्यसरी गरी नै आउने हो भने चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ होइन अझै पनि
तलतिर आउने सम्भावना चाहिँ एकदमै देखिन्छ होइन। मैले चाहिँ अहिले मात्रै होइन पहिलाको भिडियोहरू पनि तपाईँलाई भनेको थिएँ यसै आउन सक्छ भनेर। र कमर्सियल ब्याङ्किङको चाहिँ हेर्दाखेरि यो हजुर मैले अस्ति नै भनेको थिएँ अरू चाहिँ होइन अरूको चाहिँ जस्तो हाइड्रो पावरको पनि हल्का अझै पनि करेक्सन हुनसक्छ होइन। यसको चाहिँ 2500सम्म चाहिँ आउन सक्छ होइन। यदि 2750लाई रोक्न सकेन भने 2500सम्म चाहिँ यो आउन सक्छ होइन। र ब्याङ्किङ हेर्दाखेरि चाहिँ ब्याङ्किङको चाहिँ अहिलेको मेन पोइन्ट भनेको चाहिँ हामीले अझै यो न्युजहरू आउँदाखेरि चाहिँ होइन ब्याङ्किङ चाहिँ अब के बुलिस हुन लाग्यो कि होइन कमर्सियल ब्याङ्किङ चाहिँ भन्ने छ होइन। र आजको मार्केटले हेर्दाखेरि पनि हामीले के देख्न सकिन्छ भने हजुर स्ट्रक्चर एकदम ब्रेक भएको छ यहाँबाट चाहिँ होइन। अब यो स्ट्रक्चर चाहिँ कता जान्छ होइन यसको लागि चाहिँ यो बन्नलाई चाहिँ होइन टाइम लाग्छ। र आजको मार्केटले हेर्दाखेरि पनि हजुर अब ब्याङ्किङ क्षेत्र चाहिँ के हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ होइन यसमा चाहिँ केही मोमेन्टम देखाउन खोजेको जस्तो देखिन्छ। र अझै पनि यो साँच्चै बुल हो भन्ने चाहिँ भन्ने के भन्छ स्योर चाहिँ छैन होइन। यसो हेर्दाखेरि चाहिँ र यो मार्केटलाई मैले चाहिँ यसलाई गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने हजुर यो जुन छ होइन मैले पहिले नै यसलाई तान्दाखेरि जस्तो 1950 हजुर जस्तो 1950देखि होइन 1920सम्मको मार्केटलाई चाहिँ यति चाहिँ होइन यो माथि चाहिँ होइन स्ट्रङ सपोर्ट जोन बनेर चाहिँ मार्केट चाहिँ यसरी चल्यो भने चाहिँ होइन यसरी चलेर होइन केही मुभमेन्ट यसरी देखेर गयो भने चाहिँ यो लाइनले सपोर्ट देखायो भने चाहिँ यो चाहिँ एकदमै बुलिस हुने सम्भावना छ होइन। तर यो 1950 देखि 1920को जुन यो के हुन्छ यो जोन छ यसलाई चाहिँ तोडेर चाहिँ होइन अझै पनि तल झर्छ भने चाहिँ यसको चाहिँ हजुर यसको भनेको 1800मा पुग्न सक्ने चाहिँ सम्भावना देखिन्छ होइन ब्याङ्किङ हेर्दाखेरि चाहिँ। र ब्याङ्किङ चाहिँ अहिले पनि होइन यहाँ देख्न सक्नुहुन्छ आजको के अरे 27 भनेपछि हजुर आजको अपडेट भइरहेछ यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ होइन हामीले अघि गर्दाखेरि यो यसमा चाहिँ होइन यो नेप्से अल्फामा चाहिँ यो अलिकति ढिलो चाहिँ अपडेट हुने भएकोले चाहिँ यो अहिले यसो देखियो। र यसलाई चाहिँ यदि रोक्न सकेन भने चाहिँ होइन यसको चाहिँ हजुर 1800सम्म चाहिँ आउने सम्भावना देखिन्छ अहिले पनि होइन। र यदि नेप्से चाहिँ होइन बुलिस के भन्छ ब्याङ्किङ चाहिँ बुलिस देखिने लागि चाहिँ होइन यो साइडमा चाहिँ स्टेबल भएर चाहिँ होइन केही चाहिँ होइन समय चलेर चाहिँ यसरी बुल हुन सक्ने चाहिँ देखिन्छ। र अहिलेको हेर्दाखेरि चाहिँ यो न्युजहरू होइन त्यसपछि चाहिँ यो सिजनले गर्दाखेरि चाहिँ अझै पनि मार्केट चाहिँ अनि हामीले चाहिँ के भन्न सकिन्छ भने यो चाहिँ अपट्रेन्डमा चाहिँ छ भन्ने चाहिँ सम्भावना देख्दिनँ होइन। तर अझै यो अहिलेको हप्ता हेर्दाखेरि चाहिँ यो हप्ता चाहिँ हामीले के देख्न सकिन्छ भने मैले विचार गर्दाखेरि चाहिँ अझै के बााउन्स हुनसक्छ त्यसपछि तल आएर होइन सबै 1800सम्म चाहिँ एकचोटि छोडेर फेरि पनि पनि होइन मार्केटलाई चाहिँ हल्का बिस्तारै चाहिँ यो माथि अप ट्रेन्डमा चाहिँ मुभ हुने सम्भावना देखिन्छ ब्याङ्किङ हेर्दाखेरि चाहिँ होइन। ओके यति भन्दै साथीहरू मैले होइन मैले तपाईँलाई के देखाउन खोज्दैछु भनेपछि चाहिँ के अहिलेको यसो हेर्दाखेरि जस्तो मैले मेरो चाहिँ इन्स्टाग्राममा मैले पोस्ट गरेको थिएँ होइन लगभग अगस्त कतिमा गरेको थिएँ र मार्केट चाहिँ यसरी मुभ हुन सक्छ भनेर होइन त्यो एनालाइसिस मैले तपाईँलाई देखाउन चाहन्छु होइन। र आजको मार्केट हेर्दाखेरि चाहिँ हामीले चाहिँ अझै पनि तपाईँले चाहिँ होइन तपाईँले ब्याङ्किङ क्षेत्र हेर्नुहुन्छ भने चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँले बिस्तारै होइन आफ्नो पोजिसनहरू लिँदाखेरि चाहिँ हुन्छ। र अरू क्षेत्र भनेको चाहिँ घट्ने देखिन्छ होइन कमर्सियल ब्याङ्किङ चाहिँ अलिक बढेको जस्तो देखिन सक्छ हामीले चाहिँ। र साथीले मैले चाहिँ तपाईँलाई के भन्न खोजेको भन्दाखेरि जस्तो यो यसको एकदमै लोएस्ट पोइन्ट भनेको चाहिँ सेप्टेम्बर होइन 21 हो तपाईँले देख्नु सक्नुहुन्छ। सेप्टेम्बर 21 चाहिँ कतिमा छोएको थियो भने हजुर सेप्टेम्बर 21मा 2600 एकचोटि छोएको थियो भनेपछि मैले तपाईँलाई यो मैले गरेको त्यतिखेर जुन तपाईँले फेरि भन्नु होला होइन यसले पहिले के अरे एडिट गर्यो भन्नु होला तर मैले चाहिँ त्यो गरेँ होइन। त्यही भएर मैले पोस्ट गरेको थिएँ जस्तो अगस्त 13मा मैले पोस्ट गरेको थिएँ होइन।
अगस्त 13 मा पोस्ट गरेको थिएँ भनेपछि र यो तपाईँले यो जुन फोटो छ होइन तपाईँले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर हेर्नु होला र यसमा चाहिँ के देखिन्छ भने एक्ज्याक्टली डेट छ नि यो यसमा चाहिँ सेप्टेम्बर 21 छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि मैले देखाइदिएँ छ तपाईँले सेप्टेम्बर 21 चाहिँ लास्ट यहाँसम्म चाहिँ करेक्सन आउनसक्छ भने मैले त्यतिखेर नै 20 यसमा चाहिँ 20 छ होइन, तर आएको चाहिँ कतिमा छ यो के अरे त्यसपछि बााउन्सै भएको होइन लास्ट के अरे रेड क्यान्डल यो भएको भनेको चाहिँ यो 21 मै हो र एक दुई दिनको फरक खासै केही फरक पर्दैन। र त्यतिखेर मैले के अरे प्रेडिक्सन गरेको थिएँ भने चाहिँ होइन मार्केटबाट त्यतिखेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा अलिकति जुम गऱ्यो भने अलिक बुझिन्छ। अन्त त्यतिखेर चाहिँ 3200 को लगभग थियो होइन 3200 को लगभग थियो मेरो टार्गेट चाहिँ त्यतिखेर चाहिँ होइन मार्केट चाहिँ अब यदि मार्केट चाहिँ अलिकति मोमेन्टम राम्रो देखायो भने चाहिँ होइन 3350 देखि 3400 चाहिँ पुग्न सक्छ भन्ने चाहिँ थियो होइन। यदि त्यहाँ पुग्यो भने चाहिँ होइन करेक्सन भयो भने चाहिँ 3000 हुनसक्छ होइन भन्दाखेरि चाहिँ मार्केटले अलिकति नेगेटिभ न्युज आएको कारणले गर्दाखेरि होइन यतिखेर यहाँ यति पुग्यो भने चाहिँ होइन 3000 र यो डाउनफल भयो भने चाहिँ हजुर 2785 चाहिँ आउँछ भन्ने चाहिँ होइन मैले विचार गरेँ। के भन्छ यो एनालाइसिस गरेको थिएँ यसको प्रेडिक्सन गरेको थिएँ होइन, तर मार्केट हेर्दाखेरि चाहिँ त्यसको एकुरेट नमिले पनि होइन डेटहरू लगायत हल्का चाहिँ यसो हेर्ने हो भने चाहिँ भनौँ न 80% चाहिँ प्रेडिक्सन मिलेको जस्तो देखिन्छ होइन। मैले चाहिँ अब यो मिल्यो भनेर चाहिँ अब मैले प्रेडिक्सन गर्न सक्छु भन्ने होइन कि यस मैले त्यतिखेर चाहिँ कसरी के अरे अब यो गरेँ त्यसरी यो मार्केट मुभमेन्ट एकदमै जसरी मुभ भएर त्यसरी नै गयो भने चाहिँ यसरी यो हुनसक्छ भने चाहिँ मैले त्यतिखेर सेप्टेम्बर 20 मा चाहिँ यसो हेर्नु होला भने तपाईँले यो अलिकति इमेजमा देखिरहेन तपाईँले इमेज चाहिँ होइन डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र कहिले पोस्ट गरेको थिएँ भने अगस्त 13 भनेपछि लगभग यहाँ अहिले हेर्नुहुन्छ भने 1 महिना नै बढी भइसकेको छ। र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ आज हामी कति 27 भनेपछि लगभग 1 हप्ता जति भयो होइन। त्यतिखेर मार्केटलाई मैले यसरी प्रेडिक्सन गरेको थिएँ तपाईँले हेर्न सक्नुहुन्छ। र भिडियोमा चाहिँ तपाईँले के कुरा बुझ्नु भएको छैन होइन भने तपाईँले कमेन्ट गरेर सोध्नु होला। र हाम्रो चाहिँ यो युट्युबमा चाहिँ हाम्रो फेसबुक पनि ग्रुप छ होइन तपाईँले त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ। र अस्ति पनि मैले त्यो मात्र होइन अस्तिको मैले पनि तपाईँले मागे हेर्नुहुन्छ भने होइन 5 दिन अगाडि मैले यो पोस्ट गरेको थिएँ होइन यहाँ चाहिँ 2850 पुगेर फेरि पनि होइन 2600 आउँछ कि भन्ने चाहिँ प्रेडिक्सन गरेको थिएँ। तर मार्केट हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो कतिखेर पोस्ट गरेको छ भने यहाँ 2वटा ग्रिन के अरे ग्रिन क्यान्डल देखायो भनेपछि हजुर सेप्टेम्बर 22 मा मैले पोस्ट गरेको थिएँ होइन सेप्टेम्बर 2 मा उसमा चाहिँ पोस्ट गरेको थिएँ। यसलाई चाहिँ अलिकति मैले टार्गेट बनाएर गएको थिएँ होइन त्यसमा जाउँ नेप्से नेप्से टुडे भन्ने चाहिँ होइन यतिखेर चाहिँ मैले होइन मार्केट चाहिँ यसरी मुभ हुनसक्छ भनेर चाहिँ यतिखेर मैले हल्का उयो गरेर गरेको थिएँ होइन यो जसरी मार्केट मुभ भएर छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो 2600 यो 2850बाट 2600 आउन सक्छ भनेर जस्तो यहाँ देख्न सक्नुहुन्छ। यतिखेर मैले पोस्ट गरेको थिएँ र मार्केटले चाहिँ कहाँसम्म यो वेक बनाएर गयो भने होइन 2880 पुगेर चाहिँ गयो र फेरि नेक्स्ट टार्गेट चाहिँ अब यो मार्केटले चाहिँ होइन फेरि पनि ओपन कहाँ भने 2850 चाहिँ ओपन भएर फेरि पनि डाउन आएको देखिन्छ यसरी हेर्दाखेरि चाहिँ। र अहिले पनि नेप्सेमा चाहिँ मोमेन्टम एकदमै डाउन छ होइन तपाईँले अहिले यो कमर्सियल ब्याङ्क बाहेक अरू हेर्दाखेरि चाहिँ अझै पनि मोमेन्टम चाहिँ डाउन देखिन्छ। र ओके साथीहरू आजलाई यति नै भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हल्का यो अलिक गफ गए जस्तो भयो होइन त्यसरी नै बनाउने कोसिस गरेको मैले चाहिँ। र तपाईँले चाहिँ अलिक स्टकहरूको चाहिँ होइन एनालाइसिस गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। र मेरो चाहिँ होइन इन्स्टाग्राममा चाहिँ 4वटा फलोवर्स छ त्यही भएर पनि यसमा चाहिँ मैले खासै पोस्ट गरिनँ। र मैले यो 2वटा यो सबै हेर्ने हो भने तपाईँले के इन्स्टाग्राममा के पोस्ट हुँदैछ त्यो देख्न सक्नुहुन्छ।
ओके साथै आजलाई यति नै भिडियो हेर्दैमा धेरै धेरै धन्यवाद।